नमस्ते, म लक्की बराल च्यानलबाट हजुरहरूलाई स्वागत गर्दछु। मेरो अघिल्लो एपिसोड 7 मा भने मैले फर्स्ट साइकलको विषयमा यहाँहरू सामुन्ने जानकारी दिएकी थिएँ र अब यस एपिसोडमा भने म सेकेन्ड साइकलमा केमोथेरापीको बारेमा जानकारी दिँदैछु। मेरो सेकेन्ड साइकल स्टार्ट भएको थियो 2006 को फेब्रुअरी 24 टु मार्चको 16सम्म। नेपालीमा भन्नुपर्दाखेरि 2062 साल फागुन महिनाको 12 देखि चैत महिनाको 3 सम्म मेरो उपचार भएको थियो। त्यसपछि पनि मलाई एक हप्ताको लागि घर जान दिएको थियो, मेरो होम सिक नहोस् भनेर हामीहरूलाई घर जान र रिफ्रेसमेन्टको लागि पनि घर जान दिएको थियो। र यो 1 महिनाको अवधिमा मलाई केमोथेरापी दिँदा के कस्तो अनुभव गरेँ भनेर म हजुरहरूको सामुन्ने सेयर गर्दैछु। र जब मलाई फागुन महिनाको 12 मा एडमिसन गर्यो, फेरि केमोथेरापी स्टार्ट गर्यो अल्टरनेट रूपमा। त्यही मेडिसिनहरू नै चलाएको थियो जुन मलाई पहिला पनि दिएको थियो। मेरो साइड इफेक्टहरू त्यति साह्रो जघन्य थिएन, गाह्रो त्यति धेरै खतरनाकको साइड इफेक्टहरू थिएन। सामान्य साइड इफेक्टहरू भएकोले मलाई कन्टिन्यू मेडिसिन दिएको थियो। मात्र त्यही थियो कि बेला बेलामा ब्लड काउन्टहरू कम हुने भएको कारणले चाहिँ ब्लड ट्रान्सफ्युजनहरू पनि दिएकै थियो। र मलाई केमोथेरापी दिँदै गयो सेकेन्ड साइकलमा पनि। सेकेन्ड साइकलमा भने अलिकति साइड इफेक्टहरू भनेको देखा पर्दै गएको थियो, जस्तो डायरिया, भोमिटिङ चाहिँ, नोजिया चाहिँ अघिल्लोमा पनि फर्स्ट साइकलमा पनि भएकै थियो। र सेकेन्ड साइकलमा आएपछि भने मेरो स्किनहरू एकदम बच्चाको जस्तै कलिलो हुँदै गयो। अनि त्यसपछि यो कपालहरू पनि झर्न थाल्यो। कपालहरू झर्दाखेरि चाहिँ मेरो एकैचोटि वार्ल्याक्क झरेन, सबै झरेन कि अलि गर्दै झर्यो। मेरो कपाल चाहिँ बिस्तारै अलि गर्दै झर्न थालेको थियो। त्यसको साथसाथै मलाई चाहिँ अलिकति कमजोरीहरू पनि फिल हुन थालेको थियो। अनि कमजोरी भन्नाले एकदमै दुब्लो पातलो हुँदै बिस्तारै दुब्लो पातलो हुँदै गइरहेको थिएँ। किनभने औषधिहरू भनेको चाहिँ त्यही नै हो, एलेस्प्राजिन, डोनो, 6 एमपीहरू। 6 एमपी चाहिँ हामीहरूलाई चाहिँ त्यो हाड जोड्नेहरू चाहिँ एकदमै कमजोर गराउने, दुखाउने हुँदो रहेछ। जिउहरू एकदम दुख्ने भइरहेको थियो। त्यसैको प्रोटेक्सनको लागि चाहिँ हामीलाई क्वाटिलन अर्थात् 6 एमपी अर्थात् पेडनासोलिन दिएको थियो। त्यसै गरी डोनो पनि कन्टिन्यू नै थियो, एलेस्प्राजिन पनि कन्टिन्यू नै थियो, ओन्डम पनि कन्टिन्यू नै थियो। त्यसै गरी आइरन क्याप्सुल र त्यसै गरी हाड जोड्नेको लागि क्याल्सियम क्याप्सुल पनि कन्टिन्यू नै थियो। र साइड इफेक्ट भनेको मलाई अहिले पनि डायरिया, भोमिटिङहरू अलिक कम भएको थियो भने ग्यास्ट्रिकले अलिक बढी सताएको थियो र ग्यासहरू बाहिर निस्किरहन्थ्यो। र खाना चाहिँ पटक्कै खान मन लाग्थेन। भात भनेको एउटा सिधा दाना पनि खान छोडेकी थिएँ, गनाउँथ्यो। बरु मैले मकैको फुल, आलु उसिनेको, अन्डा उसिनेको अनि जाउलो, दुधहरू चाहिँ खान्थेँ। साथीहरू फलफुल भने प्रतिबन्ध नै लगाइएको थियो, फलफुल मैले खाएकी थिइनँ। र अब यस्तरी गलाउन थाल्यो कि मलाई बिस्तारै मेडिसिनले म हिँडेर टोयलेटसम्म जान्थेँ। त्यो हिँडेर टोयलेटसम्म जान पनि धौ भएको थियो। बिस्तारै भित्ताहरू समात्दै म टोयलेट जान्थेँ। अनि मेडिसिनले गलाउँदै अन्तिम सेकेन्ड साइकलको अन्तिम अवस्थामा त म टोयलेट प्यानमा अन्त बस्नै नसक्ने भइसकेकी थिएँ। तल भुइँमा बसेपछि उठ्न नै नसक्ने त्यस्तो अवस्थामा भएकी थिएँ। त्यसपछि मलाई हस्पिटलले चाहिँ कमोड टोयलेटको व्यवस्था गरिदिएको थियो। पुरै अब जनरल वार्डमा भएकोले, आइसोलेसन वार्डमा भएकोले जनरल टोयलेट नै युज गर्नु पर्थ्यो। तर म तल भुइँमा बस्न नसक्ने भएको कारणले कमोड टोयलेटको सम्म हस्पिटलले एउटा चाहिँ व्यवस्था गरिदिनु भएको थियो।
र साइड इफेक्टहरू मैले अरू साथीहरू पनि एडमिसन भएका थिए, ब्लड क्यान्सर ALL2 क्याटेगोरीकै साथीहरू र CML AMLका साथीहरू पनि एडमिसन हुनुभएको थियो। त्यति बेला चाहिँ मलाई के अनुभूति हुन थालेको थियो भने आफू जस्तै अरू उपचार गरेर निको नै हुन्छ भन्ने साथीहरू त थिए, तर मलाई चाहिँ डक्टरहरूले पनि भन्नुहुन्थ्यो उपचार गरेपछि निको नै हुन्छ भनेर बारम्बार भनिरहनुहुन्थ्यो, तर आफूलाई चाहिँ आफू जस्तै व्यक्तिहरू हेर्न मन थियो। त्यतिकै बिचमा चाहिँ मैले अर्को हाम्रो जुन विनोद थापा दाइ हुनुहुन्थ्यो, जसको राम्रो भइसकेको थियो, उहाँको चाहिँ आर्थिक अवस्थाको कारणले उहाँहरूले अन्तिम अवस्थामा चाहिँ गएर मेडिसिन छोड्नु भएको थियो। उहाँहरू 1 महिनादेखि चाहिँ उपचार गर्न आउन छोड्नु भएको थियो। उहाँहरूको बारेमा चाहिँ जानकारी पाउन सकेकी थिएन र त्यसै गरी ALL क्याटेगोरीको अरू पेसेन्टहरू पनि एडमिसन हुनुभएको थियो। 19 वर्षको एउटा भाइ पनि एडमिसन हुनुभएको थियो। उहाँको विषयमा म बिस्तारै कुरा गर्ने नै छु र मेरो विषयमा कुरा गर्दै जाउँ एकछिनको लागि। मेरो जब मेडिसिन दिन थाल्यो, मेडिसिन दिँदाखेरि ब्लडहरू काउन्टहरू कम हुने, अनि त्यसपछि ब्लड ट्रान्सफ्युजन गर्दै फेरि नर्मल ल्याएर चाहिँ फेरि मेडिसिन दिने, अनि फेरि ब्लड कम हुँदै गएपछि फेरि ब्लड ट्रान्सफ्युजन गर्ने, त्यस्तो प्रतिक्रियाहरू भइ नै रहेको थियो। र साइड इफेक्ट भनेको त्यही डाइरिया, भमिटिङ, अनि ग्यास्ट्रिक पेन, अनि त्यसपछि जिउहरू अलिक दुख्ने, अनि त्यसपछि अलिक कमजोर भएर भुइँमा फ्यात्त बस्ने खालको त्यस्तो भएकी थिएँ म। अनि अरू भनेको जस्तो कि मलाई फिभर भनेको देखिएको थिएन। फिभर नआउनु भनेको एकदमै राम्रो कुरा हो र बिलिरुबिनहरू पनि बढेको थिएन, जसले गर्दा मलाई जन्डिस देखा परेको थिएन। यसो गर्दाखेरि मलाई अन्य त्यो फेरि फिभरहरू बिलिरुबिन बढ्यो भने अन्य उपचार गर्नु पर्दो रहेछ। क्यान्सरको केमोथेरापीलाई छोडेर अरू पनि थप उपचार गर्नुपर्ने रहेछ। यसो हुँदा बिरामीलाई निकै गाह्रो हुने। तर मेरो केसमा भने यस्तो अवस्थाहरू हामीले खानामा निकै नै कन्ट्रोल गरेको हुनाले, खानामा निकै बन्देजहरू गरेको हुनाले हामीलाई त्यस्तो समस्याहरू भएन। अझ अरूहरूलाई त फोक्सोमा पानी जम्ने, पेटमा पानी जम्ने, अनि त्यसपछि मुटुहरूमा पनि असर गर्ने, लिभरमा असर गर्ने हुँदो रहेछ। तर हामीहरूलाई त्यस्तो भने अवस्था आएन। त्यसै कारणले मेरो बेलामा अल्ट्रासाउन्डहरू, एक्सरेहरू गर्नु परेको थिएन। यसरी सेकेन्ड साइकलमा भने मलाई सामान्य जस्तो नै भयो र खानेकुराहरूमा भने प्रतिबन्ध लगाइ नै रहेका थियौँ हामीले। त्यही अन्डा उसिनेको, बोइल गरेको आलु, अनि त्यसपछि भनेको जाउलो दुधहरू मात्रै खान्थेँ। अनि मलाई गाह्रो पछि भनेको भमिटहरू भइरहने र खानेकुराहरू एकदमै गनाउने भएकोले एकदम पातलो दुब्लो हुँदै गएको थियो। वेटहरू भने एकदमै लस हुँदै गएर 35 केजीसम्म म पुगेकी थिएँ साथीहरू। अनि हिँड्नलाई चाहिँ अलिक गाह्रै हुन्थ्यो। मम्मीहरूले इन्टरटेन गराउनुपर्छ भनेर छिमेकीहरू, वरपरका छिमेकीहरूले नै बोलाउनुहुन्थ्यो। कति बेला चाहिँ यसो रिफ्रेसमेन्ट हुनु पर्यो भनेर हामी चाहिँ उहाँहरूको घर पनि जान्थ्यौँ। तर बाहिरी खानेकुराहरू चाहिँ पटक्कै खान दिएको थिएन। र राम्रो पक्ष भनेको एउटा खुसी लाग्छ, अहिले पनि म उहाँहरूलाई सम्झिरहन्छु। उहाँहरूले चाहिँ उहाँहरूको छोरी नै आएर उहाँहरू चाहिँ छिमेकीहरू चाहिँ डक्टर नै हुनुहुँदो रहेछ। डक्टरको श्रीमती अनि छोरीहरू आएर हस्पिटलमा नै म मात्रै एक्लै भएको बेलामा आएर गानाहरू गाएर मलाई इन्टरटेन गराउँथे। मलाई डिप्रेसनमा नजाओस् भनेर चाहिँ खुबै ख्याल गरिन्थ्यो। र साथीभाइहरूले पनि मलाई भेट्न आउँथे। साथीभाइहरूले नि के खान्छस्, के लाउन, के खान मन लागिरहेछ भनेर सोध्थे। मैले त्यति बेला चाहिँ साथीहरूलाई चाहिँ केही खान मन छैन भनेर भनिदिन्थेँ, टार्थे। तर खान चाहिँ मन लाग्थ्यो। अचार, अनि त्यसपछि मासुहरू खान मन लागिरहेको हुन्थ्यो। यसरी तर जेसुकै खान मन लागे पनि खानेकुरामा चाहिँ निकै बारेको थियो। चिल्लो पिरो भनेको मेरो मबाट निकै टाढा थियो, किनभने म दाल
भात तरकारी खानै पराउँथिनँ, चिल्लो पिरो जाने कुरा नै भएन। त्यसै कारणले गर्दा पनि मेरो बिलिरुबिनहरू बढेको थिएन, फिभर आएको थिएन, मास्क मैले 24 घन्टा लगाइरहेको हुन्थेँ। अनि केमोथेरापी दिँदाखेरि पनि अब यो भेनहरू ओपन गरिरहनुहुन्थ्यो। भेन 4 दिनको लागि मात्रै काम गर्थ्यो भेन ओपन गरेकोले क्यानुला राख्दाखेरि। अनि त्यो 4 दिनपछि चाहिँ यत्रो फुलेर आउँथ्यो अनि कस्तो पेन हुन्थ्यो। अनि डाक्टर सुदीप श्रेष्ठ राउन्डमा आउँदाखेरि त्यो क्यानुलालाई खुबै ध्यान दिनुहुन्थ्यो। अनि क्यानुला चाहिँ 4 दिन भइसक्यो, यसो सुन्निन लायो भने क्यानुला चेन्ज गर्नु भन्नुहुन्थ्यो। अनि क्यानुलाको माथिबाट पनि त्यो के अरे पट्टीहरू टेपहरू चाहिँ सफा गर्न लाउनुहुन्थ्यो, इन्फेक्सन हुन्छ यसले भनेर डाक्टर साहबले निकै ख्याल गर्नुहुन्थ्यो। अनि त्यसपछि बिस्तारै डाक्टर बराल पनि आउन थाल्नु भएको थियो, डाक्टर राजेन्द्र प्रसाद बराल। हामीहरूकै आफ्नै जाति आफ्नै कास्ट भएको हुनाले उहाँले बढी नै केयर गर्नुहुन्थ्यो। अनि मलाई पनि खुबै रमाइलो लाग्थ्यो। उहाँले चाहिँ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ एकदम हौसलाहरू दिने, रमाइलो गराउने भएको कारणले चाहिँ एकदमै मन पर्थ्यो मलाई उहाँ। अनि डाक्टर सुदीप श्रेष्ठ चाहिँ कस्तो हुनुहुन्थ्यो भने एकदमै राम्रो, उहाँ चाहिँ धेरै नबोल्ने, एकदम कन्सियस, बिरामीको कुरा चाहिँ एकदम ध्यान दिएर सुन्ने, पेसेन्ट पार्टीको भन्दा पनि बिरामीलाई चाहिँ एकदमै ध्यान दिने हुनुहुन्थ्यो। त्यही भएर डाक्टर सुदीप मलाई एकदमै राम्रो लाग्थ्यो। अनि डाक्टर बराल र डाक्टर सुदीपमा भनेको डाक्टर बराल चाहिँ धेरै प्यार बोल्ने हुन्थ्यो र अनि आफ्नै जातको आफ्नै कास्टको भएर पनि होला निकै मद्दत गर्नुभएको थियो। उहाँहरूले हँसी मजाक गराउने, इन्टरटेन दिने जस्ता कुराहरू चाहिँ गराउनुहुन्थ्यो। किनभने उहाँहरूकै आफ्नै आमा बुवा कि बुबा हो, आमा जस्तो लाग्छ, उहाँ पनि क्यान्सरबाटै बित्नु भएको कारणले उहाँ चाहिँ क्यान्सरको डाक्टर बन्नुभएको रहेछ। यस्तै हो साथीहरू। सेकेन्ड साइकलमा चाहिँ मलाई भएको कमी कमजोरी भनेको त्यही म दुब्लो पातलो, अझै खाना खानै मन नलाग्ने, झनै गनाउने भएको थियो भने के अरे इन्फेक्सनहरूको साइड इफेक्ट भनेको डाइरिया, भोमिटिङ, नोजिया अनि त्यसपछि कपाल चाहिँ झर्न सुरु भएको थियो। अनि त्यसपछि भनेको म चाहिँ फ्यात्त भुइँमा बस्ने भएको थिएँ, वेट एकदम लस भएको कारणले। अनि एक दिनको कुरा हो, म चाहिँ बाथरुममा दाँत तित ब्रस गर्दै थिएँ, हातको औलाहरू चलाउँदै थिएँ, तातो पानी नै युज गर्थेँ। त्यो गर्दै थिएँ। मम्मी, मेरो पेसेन्ट पार्टी हुनुहुन्थेन, मम्मी हुनुहुन्थ्यो केयर गिभर। मम्मी चाहिँ घर जानुभएको बेलामा मलाई एकदम कमजोर फिल भइरहेको थियो। दाँत ब्रस गर्दै थिएँ। मलाई त कस्तो यसरी हल्लेको जस्तो लागिरहेको थियो। अनि पछि यसरी हल्लेको जस्तो फिल भइरहेको थियो। भरे त म फेन्ट हुन लागेको रहेछु। अनि मलाई कता म फेन्ट हुन्छु जस्तो लाग्यो, कालो भए जस्तो लाग्यो। अनि अगाडिपट्टि काउन्टर थियो, काउन्टरमा चाहिँ मैले सिस्टरलाई बोलाउन खोजेँ, बोलाउन सकिनँ। अनि त्यसपछि बोलाउनै सकिनँ। अनि पछि कताबाट सिस्टर भनेछु। अनि उहाँले मलाई देख्नुभयो। अनि उहाँले हतरपत्र, डाक्टर ईश्वर हुनुहुन्थ्यो, डाक्टर सुदीप श्रेष्ठकै टिम हुनुहुन्छ उहाँहरू, डाक्टर बराल र डाक्टर सुदीप श्रेष्ठकै टिम हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई दौडेर आउनुभयो र सिस्टरले डाक्टर भनेपछि डाक्टर दौडेर आउनुभयो। अनि कता मलाई बोकेको जस्तो याद आउँछ, मेरो चप्पल खसेको याद आउँछ। अनि त्यसो भएर एकछिन म फेन्ट भएको थियो, हतरपत्र डाक्टर। अनि कता होस आए जस्तो नि लाग्थ्यो। डाक्टरहरूले अक्सिजन भन्दै हुनुहुन्थ्यो। अनि त्यो अक्सिजन चोरी औँलामा चाहिँ मेरो अक्सिजनको चेक पनि गर्नुभएको थियो। त्यो सानो एउटा लुगा सुकाउँदाखेरि पिन हुन्छ नि, हो त्यस्तै खालको पिन लगाइदिएर। अनि त्यसपछि मलाई अनि अक्सिजन दिन तयार मात्र गरेको जस्तो लाग्दो थियो। अनि कता आँखा खुल्या जस्तो लाग्यो। अनि डाक्टर ईश्वरले चाहिँ कि त आँखा खुला भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ कता आँखा खुल्या जस्तो पनि लाग्छ, फेरि बन्द भए जस्तो पनि लाग्छ। अनि भरे चाहिँ अनि एकछिनपछि मैले आँखा बिस्तारै खोलेँ। अनि त्यसपछि मलाई अक्सिजन पनि दिनु परेको थिएन। यसरी मलाई खाना खान मन नलाग्ने भएको भएर चाहिँ म धेरै नै कमजोर भएको, सेकेन्ड साइकलमा चाहिँ मलाई अलिक कमजोरै फिल भएको महसुस भइरहेको थियो। यसरी हाम्रो जेन तेन सेकेन्ड साइकल पनि कम्प्लिट भयो। 2062 साल फागुन चैतको
चैतको 3 गते चैतको 3 गते चाहिँ मेरो सेकेन्ड साइकल पनि कम्प्लिट भयो र म 1 हप्ताको लागि घर जानु पाउने भएँ। 1 हप्ताको लागि घर जाँदा म यति खुसी हुन्थेँ कि किनभने 1 महिना हस्पिटलमा बस्दा आफूलाई नै शरीर गनाएको जस्तो फिल हुने, कमजोर, त्यसमाथि नि धेरै कमजोर भएको थिएँ। कमजोर भएको कारणले चाहिँ आफूलाई एकदम गाह्रो फिल भइरहेको थियो। अलिअलि आफू शरीर गनाएको जस्तो नि फिल हुन्थ्यो। अनि घर चाहिँ गएपछि चाहिँ तातो पानीले नुहाउन पाइन्थ्यो अनि त्यही भएर चाहिँ मलाई एकदम घर जाने भन्नासाथै निकै खुसी भएको थिएँ। अनि सेकेन्ड साइकलपछि घर जाँदाखेरि चाहिँ म धेरै कमजोर भएको थिएँ। एम्बुलेन्सले हामीलाई घर पुऱ्याइदियो। घर पुऱ्याएर एम्बुलेन्सबाट बाहिर निस्किने बेलामा त म आफ्नो खुट्टा टेक्नै नसकेर भातल्याक्क लडेकी थिएँ। त्यति बेला चाहिँ साथीहरू त्यहाँ वरपरका साथीहरूले आएर मम्मीको सहायतामा मलाई चाहिँ माथि घरसम्म पुर्याइएको थियो। यसरी सेकेन्ड साइकलमा घर जाँदाखेरि चाहिँ म आफै नुहाउन पनि नसक्ने भइसकेकी थिएँ। तातो पानी तताइदिनु भयो मम्मीले। हस्पिटलबाट जानासाथ बाथरुममा लगेर तातो पानी तताएर बाथरुममा लगेर नुहाएर मात्रै भित्र पसाइन्। भित्र घरभित्र छिरेका थियौँ किनभने म एकदम ठुसठुस गनाएको जस्तो फिल भइरहेको थियो। यही नै हुन् साथीहरू मेरो पहिलो साइकल र दोस्रो साइकलको एक्सपिरियन्स। खानेकुराहरूमा चाहिँ त्यही हो, पानी कुरा, झोलिलो चिजहरू, सुपहरू पनि खान्थेँ। साँच्चै मैले भन्न बिर्सेछु, चिकन सुप, भेज सुपहरू चाहिँ मैले खाइरहेको हुन्थेँ पानीको मात्रा कमी नहोस् भनेर। अनि त्यसपछि मलाई सुगरहरू केही नदेखिएको कारणले मैले अनि डाइरियाहरू पनि भएको कारणले मम्मीलाई जीवनजल पानी खान्छु भनेर जीवनजल पानी पनि खाएको थिएँ। अनि त्यसपछि त्यो पनि डक्टरकै रोहबरमा रहेर डाक्टर साहबहरूसँग सल्लाह गरेर जीवनजल पानी, ग्लुकोज पानीहरू पनि पिएको थिएँ। यसै पानी पिउन मन नलाग्ने अनि त्यही भएर चाहिँ पानी पिउनको लागि जीवनजल र जीवनजल पानी र ग्लुकोज पानी पिएकी थिएँ। तर सबैले फेरि यो पिउन चाहिँ हुँदैन किनभने कसैको चाहिँ अब सुगरहरूको मात्रा बढेको छ भने ग्लुकोज पानी पिउनु हुँदैन रहेछ। यी नै हुन् मेरा एक्सपिरियन्स सेकेन्ड साइकलको साथीहरू। हजुरहरूले नयाँ एपिसोडहरू पनि हेर्न चाहनुहुन्छ, यस विषयमा अझै जानकारी लिन चाहनुहुन्छ भने मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनुहोला। मेरो कुराहरू चाहिँ विचार गर्नुहोला, आफ्नो जीवनमा पनि लागू गरिदिनु हुनेछ। र हामी जस्तै क्यान्सर सर्भाइभर्स, क्यान्सरको उपचार गरिरहेकाहरू सामुन्ने यी नै विषयवस्तुहरू उहाँहरू सामुन्ने पुर्याउनलाई मलाई मद्दत गर्नुहुनेछ भन्ने आशाका साथ म आज बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।